द बेसिस फर मोनिटरिङ एन्ड कन्ट्रोलिङ। तिमीहरूले च्याप्टर 4 मा पढिरहेछौ अहिले हेर, मोनिटरिङ र कन्ट्रोलिङ भन्ने कुरा पढ्यौ, तिमीहरूले EVA भन्ने कुरा पढ्यौ होला, कस्ट कन्ट्रोल भन्ने कुराहरू पढ्यौ होला, अब अहिले क्वालिटी कन्ट्रोल भन्ने कुराहरू पढ्दैछौ हैन। भन्नुको मतलब के भयो त भन्दाखेरि चाहिँ प्लानिङले चाहिँ तिमीहरूलाई एउटा स्ट्यान्डर्ड दिने हो, स्ट्यान्डर्ड डाटा अथवा डकुमेन्ट तिमीहरूले प्लानिङ फेजमा बनाउँछौ। म यस्तो यस्तो क्वालिटीमा प्रोजेक्ट चाहिँ म हैन सक्छु, म यति टाइमभित्र सक्छु र म यो बजेटभित्र सक्छु भनेर चाहिँ तिमीहरूले प्लानिङमा गरेको कुरा भयो। र रियालिटीमा त्यो कुरा हुन्छ कि हुँदैन त भनेर हेर्ने प्रक्रिया चाहिँ के भयो त मोनिटरिङ भयो। अब मोनिटरिङ के को बेसिसमा गरिन्छ भन्दाखेरि त्यही प्लान डाटाको बेसिसमा गरिन्छ। अनि यदि त्यहाँ भेरिएन्स आयो, भेरिएन्सका कुराहरू पढाएको छौ तिमीहरूले, भेरिएन्स यदि पोजिटिभ आयो भनेदेखि चाहिँ प्रोजेक्ट ठिक छ, हामीले गरेको कामहरूको प्रोग्रेस के छ ठिक छ। होइन त्यो भेरिएन्स चाहिँ नेगेटिभ आयो भने के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तिमीहरूले कन्ट्रोलिङ गरेर प्रोजेक्टलाई ब्याक इन द ट्र्याक लिएर आउनु पर्यो है भन्ने खालको कुरा भयो। यो भनेको तिमीहरूको के रहेछ त भन्दाखेरि प्लानिङको कुरा भयो। यो भनेको यही कुराहरू भयो है, अब्जेक्टिभ भन्ने कुरा। अब हेर तिमीहरूलाई याद होला, हेर त प्लानिङमा तिमीहरूले फर्स्ट काम के गर्थ्यौ होला भन त, यसो सम्झ त। मैले तिमीलाई भनेको थिएँ प्लानिङमा गरिने सबभन्दा फर्स्ट टास्क के थियो होला भन त, लाइफ साइकलमा मैले भनेको थिएँ नि, बिर्स्यो? ब्रेकडाउन स्ट्रक्चर हो, WBS। हेर अब हेर यहाँ हेर त, तिमीहरूले देखिरह होला मैले के लेखाएको छु, टु इट अ गोट यु हेभ टु कट इन्टु डिफ्रेन्ट स्मल पिसेस रे। यो के भन्न खोजे होला प्रोजेक्टको सन्दर्भमा ल भन त। कसैले गेस गर न, रङ भयो भने म भनिदिइहाल्छु नि। इन्टायर प्रोजेक्टलाई सानो सानो काम पार्टमा डिभाइड गर्ने। एक्ज्याक्टली हो। प्रोजेक्ट भनेको एउटा मात्रै टास्क होइन, प्रोजेक्ट इज नट ओन्ली वान टास्क है, प्रोजेक्ट इज द सिरिज अफ टास्केस भनौँ न, टास्केस है। भनेपछि के हो त भन्दाखेरि चाहिँ प्रोजेक्ट भनेको एउटा मात्रै काम होइन, प्रोजेक्टभित्र के हुन्छ भन्दाखेरि टास्कहरूको बिचमा चाहिँ इन्टर रिलेसन है, विभिन्न टास्कहरूको चाहिँ तिम्रो चाहिँ कोअर्डिनेटेड वेमा अथवा डिपेन्डेन्ट वेमा हामीले सकिसके पछाडि मात्रै एउटा ओभरअल प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ है भन्ने खालको कुरा हो। भनेपछि जसरी हामीले खसी खाने भन्दाखेरि चाहिँ एउटा खसीलाई नकाटिकन तिमीले क्वाप्प लाएर खान्छु भनेर भन्नु भनेको मूर्खता हो, अथवा त्यो खानै सकिँदैन। किन खान सकिँदैन त भन्दाखेरि चाहिँ त्यसलाई भनौँ न हाम्रो मुखमै अट्दैन, त्यो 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 जायज पनि हुँदैन, त्यो र चिजलाई हामीले खाने कुरा पनि भएन होइन। भने त्यसलाई के गर्नु पर्यो, सानसानो पिसमा जुन चाहिँ चपाउने गरी हाम्रो मुखमा अट्ने गरी काट्नु पर्यो। पछि प्रोजेक्टलाई पनि के गर्नु पर्यो त, त्यो विभिन्न what you have to do is work breakdown. Until and unless you have not break down the work, you cannot proceed to the project works. के भन्नु खोजेको त्यो तिमीहरूले ब्रेकडाउन नगरिकन तिमीहरूलाई काम नै थाहा हुँदैन, के काम हुन्छ भन्ने कुरै थाहा नभइकन हामीले कसरी त्यो रियल इम्प्लिमेन्टेसनमा हामी बढ्न सक्छौँ त, सक्दैनौँ नि त। त्यो कारणले गर्दाखेरि पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ सबभन्दा पहिले टास्कलाई हामीले चाहिँ ब्रेकडाउन गर्नै पर्छ। र त्यो ब्रेकडाउन गरिसकेपछि तिमीहरूलाई के दिन्छ त भन्दाखेरि चाहिँ क्लियर पिक्चर दिन्छ प्रोजेक्टको, यो टास्क हुन्छ है भनेर चाहिँ तिमीहरूलाई चाहिँ क्लियर पिक्चर दिन्छ। जस्तो यहाँ भनेको छ हाउ मेनी टास्क डज द प्रोजेक्ट ह्याभ, हाउ मच डिटेल्स सुड द प्रोजेक्ट प्लान ह्याभ, दिस क्युरी इज ओभरकम बाई वर्क ब्रेकडाउन स्ट्रक्चर। र यसलाई सर्टकटमा के भनिन्छ, WBS भनेर पनि भनिन्छ है, त्यो विचार गर, WBS भनेर भनिन्छ है त। अब हेर दिस इज द फर्स्ट मेजर स्टेप इन द प्लानिङ, यो मैले अघि भनिहालेँ। अब हेर यो के हुँदो रहेछ त भन्दाखेरि यार किवर्ड्सहरू भनेको यो हुन् है, यो हायरार्चिकल ट्री स्ट्रक्चरमा हुँदो रहेछ। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यसको अथवा यो तिमीहरूले WBS बनाउँदाखेरि चाहिँ जसरी बनाउँछौ नि त्यो बनाएको स्ट्रक्चर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ रुख जस्तो हुँदो रहेछ अरे क्या, ट्री स्ट्रक्चर जस्तो हुँदो रहेछ, यसका हाँगा बिगाहरू हुन्छन् है। अनि the project is broken down into smaller elements which are, हेर अघि मैले भने जस्तो manageable, measurable and integratable into the total package है, जसलाई हामीले मेजर गर्न सक्छौँ, जसलाई हामी म्यानेज गर्न सक्छौँ। अहिले म देखाउँछु यो कुरा पनि यहाँ है। अनि यहाँ WBS को पर्पज के रहेछ त भन्दाखेरि चाहिँ टु आइडेन्टिफाई द टर्मिनल एलिमेन्ट्स। टर्मिनल एलिमेन्ट्स भनेको के हो त भन्दाखेरि एक्चुअल आइटम्स टु बी डन इन द प्रोजेक्ट।
भनेपछि तिमीले रियालिटीमा प्रोजेक्टमा के काम गर्दैछौ त, त्यो चिजको क्लियर पिक्चर चाहिँ केले दिन्छ त भन्दाखेरि चाहिँ डब्लुबिएसले दिने भएको हुनाले चाहिँ यो चाहिँ के हो त भन्दाखेरि प्लानिङ गर्ने चाहिँ एउटा बेसिस हो है भनेर हामी बुझ्न सक्छौँ है त। यो भइहाल्यो। अब यहाँ द प्रोजेक्ट सुड बी स्ट्रक्चर्ड इन डब्लुबिएस इन फलोइङ वे। कसरी स्ट्रक्चर गर्नु पर्यो त हामीले भन्दाखेरि सबभन्दा पहिला के हुनु पर्यो हेर, डिफाइनेबल हुनु पर्यो। डिफाइनेबल भन्नुको मतलब के हो त भन्दाखेरि प्रोजेक्ट भनेको के हो त, विभिन्न स्टेक होल्डर्सहरू हुन्छन् त्यहाँनिर, एउटा मात्रै मान्छे हुँदैनन्। भनेपछि त्यो स्टेक होल्डर्स अथवा प्रोजेक्टको पार्टिसिपेन्ट्सहरूले त्यसलाई के गर्न सक्नु पर्यो त, इजिली अन्डरस्ट्यान्डेबल हुनु पर्यो, सजिलै गरी चाहिँ बुझ्न सक्ने हुनु पर्यो। पहिलो पोइन्ट भनेको त्यो हो, डिफाइनेबल है। म्यानेजेबल, म्यानेजेबल भनेको के हो त भन्दाखेरि चाहिँ अघि हामीले रेस्पोन्सिबिलिटीको कुरा गरेका थियौँ नि, त्यो रेस्पोन्सिबिलिटी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ असाइन गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल त्यो हाइड्रो पावरकै कुरा गर्ने हो भने तिमीहरूले त्यहाँ इलेक्ट्रिकल वर्क हुन्छ, मेकानिकल वर्क हुन्छ, सिभिल वर्क हुन्छ, अथवा अरू एडमिनिस्ट्रेटिभ वर्क होला। भनेपछि इलेक्ट्रिकलले के काम गर्ने हो त, त्यो चिजको रेस्पोन्सिबिलिटी इलेक्ट्रिकलले लिन्छ। मेकानिकल सम्बन्धी गर्ने काम मेकानिकल इन्जिनियरले रेस्पोन्सिबिलिटी लिन्छ। भनेपछि त्यसरी हामीले के गर्न सक्छौँ त, प्रत्येक टास्कलाई हामीले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि चाहिँ म्यानेज गर्न सक्ने भयो है भन्ने खालको कुरा हो। अर्को भनेको के रहेछ हेर त, इस्टिमेटेबल। इस्टिमेटेबल भन्नुको मतलब के हो त भन्दाखेरि तिम्रो त्यो टास्कलाई, अब तिमी एज एन इलेक्ट्रिकल इन्जिनियर यसो सम्झ त, तिमीले गर्नुपर्ने टास्कहरू भनेको के हुन सक्छ त भन्दाखेरि तिमीहरूले जेनेरेटरको सेटअपहरू हुन सक्ला होइन। त्यो जेनेरेटरको सेटअप भइसके पछाडि त्यहाँबाट जुन त्यो म्याग्नेटिक फ्लक्स निक्लिन्छ, हाइड्रो पावरलाई सम्झन होइन, त्यो होइन, त्यो गरिसके पछाडि त्यसलाई डिस्ट्रिब्युसन गर्नु पर्ला, ट्रान्समिसन गर्नु पर्ला त्यो पावरलाई। अनि त्यस पछाडि तिमीहरूले चाहिँ सब स्टेसन्सहरू राख्नु पर्ला, विभिन्न ठाउँमा तिमीहरूले ट्रान्सफर्मरहरू राख्नु पर्ला होइन। अनि तिमीहरूको चाहिँ घर घरमा पोलहरू राखेर चाहिँ तिमीहरूले चाहिँ 220 भोल्ट र 50 हर्जको फ्रिक्वेन्सीमा तिमीहरूले घर घरमा त्यो पावरलाई डिस्ट्रिब्युट गर्नु पर्यो। पछि त्यो टास्क गर्न त्यो इच एन्ड एभ्री, मैले हेर न कतिवटा टास्क छुट्याइसकेँ यहाँनिर, त्यसभित्र पनि अझै तिमीहरूलाई थाहा होला के टास्क हुन्छ होइन, ब्रेकडाउन गर्न सक्ला म, किनभने म इलेक्ट्रिकल इन्जिनियर होइन होला, तर तिमीहरूलाई थाहा हुनसक्छ। भनेपछि त्यो कामलाई कति कति समय लाग्छ त, अब कति कति खर्च लाग्छ त, अब नाउ यु गाइज ह्याभ टु एस्टिमेट द्याट थिङ है, त्यसलाई एस्टिमेट गर्न सक्नुपर्छ। त्यो चिज भनेको के हो त भन्दाखेरि चाहिँ इस्टिमेटेबल हो भन्ने खालको कुरा भयो है। अर्को इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भन्नुको त मिनिमम इन्टरफेस विथ अर डिपेन्डेन्स अन अदर अनगोइङ एलिमेन्ट भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ जस्तो तिमीहरूले इलेक्ट्रिकलको काम पनि गरिरह होला, सिभिलको काम पनि भइरह होला, मेकानिकलको काम पनि भइरह होला, तर एक आपसमा एउटाले अर्कोलाई इन्टरफियर गर्ने काम चाहिँ सकेसम्म चाहिँ मिनिमाइजेसन हुनु पर्यो क्या। त्यो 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 चिज चाहिँ के हुनु भयो नि त भन्दाखेरि चाहिँ एउटाको कामले गर्दाखेरि अर्कोको कामलाई चाहिँ तिम्रो चाहिँ असर चाहिँ गरिदिनु चाहिँ भएन। त्यसरी पनि हामी डब्लुबिएसलाई छुट्यायो भनेदेखि चाहिँ त्यो चिज पनि हामी थाहा पाउन सक्छौँ भन्ने खालको कुरा हो। इन्टिग्रेटेबल भनेको के हो त भन्दाखेरि कम्बिनेसन हो अथवा कम्बाइन्ड हो भन्ने खालको कुरा हो। भन्नुको मतलब तिमीले के बुझ्न सक्छौ त, तिमीले आफ्नो काम छुट्यायो, इलेक्ट्रिकलको, मेकानिकलले आफ्नो काम छुट्याएर कस्ट इस्टिमेट गर्छ, सिभिलले आफ्नो काम छुट्याएर कस्ट इस्टिमेट गर्ला भनेपछि त्यहाँबाट के आउने भयो त, ओभरअल प्रोजेक्टको ड्युरेसन र ओभरअल प्रोजेक्टको के आउने भयो त, कस्ट आउने भयो नि त होइन। अनि अर्को कुरा मेजरेबल। मेजरेबलको मतलब के भयो त भन्दाखेरि चाहिँ तिमीले चाहिँ आफ्नो प्रोजेक्टको प्रोग्रेस कस्तो भइरहेछ त त्यो प्लानिङ अनुसार त मेजर गर्न सक्ने भयो नि त होइन। तिम्रो माइलस्टोन्सहरू मैले कतिको एचिभ गरिरहेको छु त भन्ने खालको कुराहरू चाहिँ तिमीले चाहिँ एचिभ गर्न सक्ने भयो। अर्को भनेको के रहेछ त, मेजरेबल रहेछ भनेर बुझ्न सक्छौ। त्यस्तै एडाप्टेबल। एडाप्टेबल भनेको के हो त भन्दाखेरि प्रोजेक्टको इन्भाइरोमेन्ट कस्तो छ त्यो अनुसार चाहिँ तिमीले चाहिँ त्यो टास्कहरू के गर्न सक्छौ त, तिमीले थपगढ गर्न सक्छौ। कुनै कामहरूलाई तिमीले एड गर्न सक्छौ भने कुनै कामहरूलाई तिमीले चाहिँ एलिमिनेट गर्न सक्छौ। त्यो अनुसारले प्रोजेक्टको स्कोपलाई पनि तिमीले चाहिँ एकोर्डिङ टु द इन्भाइरोमेन्ट तिमीले चाहिँ भनौँ न एउटा एडाप्ट गर्नु पर्यो त्यो हिसाबले भन्ने खालको कुरा हो। भनेपछि यो यसरी चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ कामहरूलाई चाहिँ एउटा भनौँ न यो वेमा चाहिँ हामीले चाहिँ डिभाइड गर्नुपर्ने रहेछ अथवा ब्रेकडाउन गर्नुपर्ने रहेछ है भन्ने खालको कुरालाई हामी बुझ्न सक्छौँ। बुझिन्छ भन्न खोजेको कुरो बुझ्छौ? ल एनिवे
यो चिजको नोटहरू त म तिमीहरूलाई दिदिउँला, तिमीले यसलाई पनि हेर्न सक्छौ है। अब हेर, अघि मैले के भनेको थिएँ, डब्लुबिएस भनेको ट्री स्ट्रक्चर हो भनेर भनेको थिएँ। हेर, भनेपछि अब यसमा लेभल हुन्छ डब्लुबिएस को है। जस्तो हेर, नम्बर 1 मा टोटल प्रोग्राम भनेको छ र नम्बर 2 मा के भनेको छ भन्दाखेरि प्रोजेक्ट भनेको छ। ल, तिमीहरू कसैले मलाई भन्न सक्छौ व्हाट इज द डिफरेन्स बिट्विन प्रोग्राम एन्ड प्रोजेक्ट? प्रोग्राम र प्रोजेक्टमा फरक के हो? प्रोग्राम भनेको प्रोजेक्ट भित्र हुने डिफ्रेन्ट वर्क हो। जस्टिफाई गरेर त्यसलाई कसरी कसरी जस्टिफाई गर? जसरी सिम्पली एउटा फोर्थ इयरको कुनै प्रोजेक्ट जिपियुको गर्दैछ जेनेरेटर प्रोटेक्सन युनिट भनेपछि त्यसको अब रिपोर्ट पनि बनाउनु पर्यो, रिसर्च नि गर्नु पर्यो, सिमुलेसन नि गर्नु पर्यो। भनेपछि यो सिमुलेसन, रिसर्च, त्यसपछि रिपोर्ट यिनीहरू प्रोग्रामभित्र पर्छ र एज अ होल कम्बाइन भनेको जिपियु प्रोजेक्ट भयो। तिमीले उल्टो चाहिँ भन्यो नि बाबु। कोसिस गर कसैले के हो प्रोग्राम भनेको, के हो प्रोजेक्ट भनेको। तिमीले बारम्बार युज गरिरहने टर्म हो है यो। प्रोग्राम भनेको एउटा सर्टेन टाइमसम्म मात्र हुन्छ र प्रोजेक्ट भनेको एउटा स्टार्टिङ पेजदेखि इन्डिङ पेजसम्म हुन्छ। ओके, ल ल एउटा कुरा म पहिला सोध्छु अनि त्यसपछि तिमीले के बुझ्यौ, प्रोग्राम भित्र प्रोजेक्ट पर्छ कि प्रोजेक्ट भित्र प्रोग्राम पर्ला त? अब के लाग्छ तिमीहरूलाई? प्रोजेक्ट प्रोजेक्ट पर्छ होला। प्रोग्राम भित्र प्रोजेक्ट पर्छ। ल, तिमीले त्यसलाई जस्टिफाई गर्न सक्छौ नानी? ल भन त, जस्टिफाई एक्जाम्पल दिएर जस्टिफाई गर्न सक्छौ? भन त, केही आइडिया त्यसमा? तिमीले भनेको ठिक हो, केही आइडिया निकाल्न सक्छौ त्यसलाई जस्टिफाई गर्नलाई? भएन? ल हेर है, पहिला कुरा के बुझ, अघि कसले अवनिशले बनायो होला नि सबभन्दा पहिले के भन्दै थियो रे, तिमीहरूले एउटा जेनेरेटरको खोइ के गर्नु पर्यो, त्यसपछि सिमुलेसन कसले बनायो? त्यो अवनिशले बनायो हो? हजुर सर। तिमीले ठ्याक्कै उल्टो भन्यौ क्या बाबु, उल्टो भन्यो जस्तो लाग्यो मलाई। तिमीले चाहिँ त्यसलाई चाहिँ प्रोग्राम भन्यौ होलमा, तर त्यो सुखी नेपाली र समृद्ध नेपाल त्यत्तिकै हुन्छ त? हुँदैन नि। त्यसमा तिमीले विभिन्न सेक्टरमा काम गर्नु पर्यो। विभिन्न सेक्टर भनेको के हो? एजुकेसन सेक्टरलाई हेर्नु पर्यो। एजुकेसन सेक्टरमा लिटरेसीको लेभल तिमीले के गर्नु पर्यो त? बढाउनु पर्ला। एउटा शिक्षाको क्षेत्रमा त्यो काम हुन सक्छ। अर्को, तिम्रो टुरिज्मको सेक्टरमा तिमीले काम गर्नु पर्यो। त्यहाँ कसरी हुन्छ, विभिन्न तिमीले इन्फ्रास्ट्रक्चर अथवा टुरिज्मलाई चाहिँ आकर्षण हुने गरी तिमीले त्यहाँनिर चाहिँ के गर्नु पर्यो त? काम गर्नु पर्यो। अर्को कुरा, एग्रिकल्चरको हिसाबले हामीले इन्डियामा तिमीले आलु प्याज अथवा अरू विभिन्न हैन कमोडिटिजहरूको लागि चाहिँ भर पर्नु भएन। हामीले एग्रिकल्चर सेक्टरमा हामी आफैले उत्पादन गरेर हामीले आफैले बढाउनु पर्यो। अर्को इन्फ्रास्ट्रक्चर भनेको के हुन सक्छ त भन्दाखेरि चाहिँ त्यो हामीले उत्पादन गरेका कुराहरूलाई सहजै नेपालभरि हामीले वितरण गर्ने भनेको चाहिँ ट्रान्सपोर्टेसन सेक्टरको कुराहरू आउँछन् होला त्यहाँनिर हो। त्यस्तै अर्को कन्स्ट्रक्सन सेक्टरमा तिम्रो बिल्डिङ, रोड, हाइड्रो पावर हैन त्यो खालका कुराहरू कन्स्ट्रक्सन सेक्टरका कुराहरू भयो होलान्। भनेपछि मैले भन्न खोजेको यहाँनिर के हो त भन्दाखेरि त्यो सबै चिजहरू अथवा टेक्नोलोजीको हिसाबले पनि तिमीले के गर्न सक्छौ त भन्दाखेरि तिमीले आफूले कार उत्पादन गर्न सक्यौ, आफूले मोटरसाइकलहरू उत्पादन गर्न सक्यौ भनेदेखि चाहिँ इन्डियाबाट त्यत्रो हामीले चाहिँ ट्याक्स तिरेर लिएर आएको त्यो चिजहरू चाहिँ ल्याउनु पर्दैन थियो। हाम्रो पैसा त हामीसँगै बस्थ्यो नि त हैन र? भनेपछि त्यो विभिन्न सेक्टरहरू छन् नि, त्यो सेक्टर भनेको चाहिँ के भयो त भन्दाखेरि प्रोजेक्ट भयो क्या। एजुकेसनमा एउटा काम भइरहेको हुन्छ, तिम्रो टुरिज्ममा अर्को काम भइरहेको होला, एग्रिकल्चरमा अर्को काम भइरहेको होला, अर्कोमा अर्को काम भइरहेको होला। भनेपछि त्यो सबै चिज मिल्यो भने त्यो प्रोग्राम चाहिँ के भयो त भन्दाखेरि चाहिँ अचिभ भयो है भन्ने खालको कुरा हो। अर्को एक्जाम्पल दिन्छु, जस्तो चौधरी ग्रुपले हैन इलेक्ट्रोनिक्स गुड उत्पादन गर्ने भनेर भन्यो रे। इलेक्ट्रोनिक्स सामानहरू, त्यहाँ इलेक्ट्रोनिक सामान भनेको एउटा मात्रै हुन्छ र हुँदैन नि। त्यहाँ ल्यापटप होला, त्यहाँ तिम्रो फ्रिज अथवा रेफ्रिजरेटर होला, त्यहाँ तिम्रो चाहिँ अर्को मोबाइल होला, त्यहाँ तिम्रो चाहिँ टेलिभिजन होला, त्यहाँ तिम्रो माइक्रो ओभन होला हैन। त्यो सबैको टेक्नोलोजी के छ, फरक फरक छ नि त। ओभरअल प्रोग्राम चाहिँ के भयो त भन्दाखेरि चाहिँ तिम्रो इलेक्ट्रोनिक्स गुड्स उत्पादन गर्ने भनेर भन्यो। त त्यसको प्रोजेक्ट हेरेर के भयो त भन्दाखेरि चाहिँ ओके तिम्रो रेफ्रिजरेटरको टेक्नोलोजी के छ, छुट्टै छ।
डिजाइन त्यसको छुट्टै छ, तिम्रो माइक्रो ओभनको छुट्टै छ, तिम्रो मोबाइल फोनको छुट्टै छ, अर्कोको छुट्टै छ। म्हणजे त्यो चाहिँ इन्डिभिजुअल के भयो त भन्दाखेरि चाहिँ प्रोजेक्ट भयो भनेर बुझ्नु पर्यो। बुझिन्छ अब? बुझ्छौ? यस सर। ओके ल। भनेपछि थर्डमा के हुँदो रहेछ त भन्दाखेरि टास्क भन्ने हुँदो रहेछ, सब टास्क भन्ने हुँदो रहेछ, वर्क प्याकेज भन्ने हुँदो रहेछ, अनि लेभल अफ एफोर्ट भन्ने हुँदो रहेछ है। तर अहिले हाम्रो कन्सर्न के हो त भन्दाखेरि हामी प्रोजेक्टमा भएको हुनाले हामी प्रोग्रामतिर जाँदैनौँ है। अब हेर, मैले अघि ट्री स्ट्रक्चर हुन्छ भनेर भनेको थिएँ, यहाँ हेर यो चिजलाई बुझ है। जस्तो हेर, फर्स्ट अफ अल अब मैले प्रोग्रामलाई मैले लिन, प्रोग्रामलाई नलिसके पछाडि हाम्रो लेभल 1 भनेको के भयो त भन्दाखेरि प्रोजेक्ट भयो है। अब प्रोजेक्ट छ भने अब त्यो प्रोजेक्टलाई तिमीले डिभाइड गर्यौ। हेर, एउटा टास्क 1 मेजर इभेन्टलाई, मेजर टास्कलाई तिमीले लियौ, त्यसलाई टास्क 1 भन्यौ, अर्कोलाई के भन्यौ टास्क 2 भन्यौ, यो लेभल 2 भयो। टास्क 1 भित्र के पर्दो रहेछ हेर त, सब टास्क 1.1 सब टास्क 1.2, त्यसै गरी यो सब टास्क 2.1 सब टास्क 2.2, त्यस्तै गरी सब टास्क भित्र के पर्दो रहेछ वर्क प्याकेज पर्दो रहेछ। यसरी छुट्याएको छ। भन्छ एउटा ट्री स्ट्रक्चरमा चाहिँ यसरी प्रोजेक्टलाई छुट्याउन सकिन्छ, वर्क ब्रेकडाउन गर्न सकिन्छ है भन्ने खालको कुरा हो। यहाँ अब यसमा सबभन्दा बुझ्नु पर्ने कुरा भनेको के हो त भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन यहाँ नम्बरिङ गरेको छ नि, हेर त यहाँ मैले 1.2 1.1 भनेर मैले जुन यहाँ नम्बरिङ गरेको छु नि, यो नम्बरिङ इज वान अफ द मोस्ट इम्पोर्टेन्ट हो है। यो नम्बरिङ गरेको छैनौ भनेदेखि चाहिँ तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ यहाँनिर। यो हो अहिलेको केसमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ तिमीहरूको थोरै एउटा टास्क छ, त्यो थोरै एउटा टास्क भएको हुनाले चाहिँ तिमीले सजिलै गरी भित्र यो पर्दो रहेछ, यो टास्क भित्र यो पर्दो रहेछ भनेर तिमीहरूले बुझ्न सक्छौ। तर मानिलिउ मैले यहाँ पनि यसरी टास्क राख्दै छु, अर्को यहाँ पनि टास्क राख्दै छु, यहाँ पनि टास्क राख्दै छ, यसरी यहाँ पनि टास्क राख्दै छ। अब यसलाई पनि मैले तिमीले यसरी छुट्यायौ हैन, यसलाई पनि भन न सबै टास्क यसको पनि सब टास्क भनेर छुट्याउँदै गयो भने के हुन्छ यहाँनिर गन्जा गोल हुन्छ। कुन टास्क भित्र चाहिँ सब टास्कहरू पर्दा रहेछन् त हैन, कुन टास्क भित्र चाहिँ अर्को वर्क प्याकेजहरू पर्दो रहेछ त भन्ने खालको कुराहरू हेर्नको लागि गाह्रो हुन्छ यदि नम्बरिङ गरेको छैन भने। तर नम्बरिङले तिमीहरूलाई के आइडिया दिन्छ त भन्दाखेरि ओके यो नम्बरिङले चाहिँ यो टास्क 1 भित्रको चाहिँ यो पार्ट रहेछ है, त्यसै गरी यो टास्क 2 भित्रको चाहिँ पार्ट रहेछ, यो टास्क 3 भित्रको पार्ट रहेछ भन्ने खालको कुरा चाहिँ तिमीहरूलाई चाहिँ आइडिया दिन्छ। भनेपछि यो जहिले पनि तिमीहरूले दिमागमा राख्ने यो कुरा नम्बरिङ गर्न चाहिँ बिर्सिनु चाहिँ हुँदैन है। जस्तै यहाँनिर मैले बिर्सेको छु है, यो मैले राख्दाखेरि चाहिँ जस्तो यहाँ तिमीहरूले के भन्न सक्छौ त भन्दाखेरि लेभल 1 भनेर भन्न सक्छौ। हेर यो के भयो त लेभल 1 भयो हेर है प्रोजेक्ट भनेर, यो लेभल 2 भयो हेर, यो के भयो त लेभल के भयो त यो 2 भयो हेर। अनि यो के हुन्छ भने अब यहाँ के लेख्नु पर्यो तिमीले, यो 1 हो, टास्क 1 हो, यो टास्क 2 यसरी है, यो टास्क 3, यो टास्क के हुने भयो त भन्दाखेरि लास्टको चाहिँ 4 हुने भयो हेर। अब तिमीले यहाँ नम्बरिङ मैले यो छुटाएको है, यो कुरा भनेको चाहिँ तिमीले बुझ्नु पर्यो। अब यो हो भने यो 1.1 भयो हेर, यो 1.1, त्यसै गरी यो तलको के भयो त भन्दाखेरि 1.2 भयो है। अब अझै तिमीले यसलाई अझै छुट्याउँछौ भनेदेखि यसरी लगेर अझै यसलाई यसरी यहाँ छुट्याएको छौ भनेदेखि यहाँ के हुने भयो त भन्दाखेरि यहाँ तिमीले यसरी राख्यो भने के हुन्छ हेर। अब यहाँ के लेख्नु पर्यो भने त मैले यहाँ के काम छ भनेदेखि यो टास्क छ भने यहाँ मैले के लेख्नु पर्यो भने त नम्बर 1.1 हो। त्यसै गरी यसको तलपट्टि फेरि के गर्नु पर्यो त अर्को छ भनेदेखि 1.1.2 भनेर लेख्नु पर्यो है, 1.1.2 है। अब बुझ्छौ तिमीहरूले। अब हेर यसलाई पनि तिमीहरूले त्यसरी छुट्याउन सक्छौ भन्ने खालको कुरा हो है त। भनेपछि यसरी तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि डब्लुबिएस गर्न सक्छौ। एउटा क्वेसन लेख त तिमीहरूलाई असाइनमेन्ट जस्तो यो असाइनमेन्ट लेख त एउटा नोट गरेर सबैले कपी र पेन ल्याऊ ल। लेख prepare a 4-level WBS. Prepare a 4-level WBS of a project of your interest. Prepare a 4-level WBS of a project of yours interest. आफ्नो इन्ट्रेस्ट को है
तिमीहरूले आफ्नो इन्ट्रेस्टबाट चाहिँ तिमीहरूले के गर्न सक्छौ त बनाउन सक्छौ र तिमीहरूले हेर फेरि इन्टरनेटमा ए ले के भएछ मलाई पठाइदिए त सरले मलाई यसरी भने त्यसरी गर्ने होइन तिमीहरूले आफ्नो तरिकाबाट के गर्ने त भन्दाखेरि कुनै एउटा प्रोजेक्टलाई सोच्ने त्यो जुन पनि प्रोजेक्ट हुन सक्छ तिमीहरूको भन न फाइनल इयरको प्रोजेक्टलाई पनि लिन सक्लाउ अथवा तिमीहरूले कुनै एउटा हाइड्रो पावर प्रोजेक्टलाई लिन सक्लाउ अथवा अरू त्यस्तै कुनै किसिमको इलेक्ट्रिकल प्रोजेक्टहरू हुन सक्छ अथवा कसैले सिभिलकै प्रोजेक्ट लिन्छु भनेर पनि भन्न सक्ला त्यो प्रोजेक्टलाई लिने अनि के गर्ने त भन्दाखेरि त्यसभित्रका टास्क के हुन्छन् भनेर छुट्याउने अनि यहाँ है एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट तिमीहरूले जहिले पनि त्यो नम्बरको वेटेजलाई तिमीहरूले जहिले पनि विचार गर्ने है यदि नम्बरको वेटेज एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट धेरै नम्बरको छ 8 नम्बरको सोध्यो भने त्यो टास्क तिमीहरूले राख्ने टास्क पनि के हुन्छ धेरै नै हुन्छ है र यदि तिमीहरूलाई 4 नम्बरको 3 नम्बरको मात्रै सोध्या छ भन्दाखेरि चाहिँ प्रिपेयर भनेर सोध्या छ भन्दाखेरि चाहिँ त्यो टास्कको क्वान्टिटी पनि के हुन्छ त भन्दाखेरि कम हुन्छ है त बुझ्या हो गर्न सक्छौ एउटा बनाउनु पर्यो है तिमीहरूले ल है त अब यो भइहाल्यो अब देयर इज नो हार्ड एन्ड फास्ट रुल एज टु नम्बर द लेभल अफ इन्टु विच द प्रोजेक्ट इज ब्रेकडाउन त्यो कति लेभलसम्म जाने हो है भन्ने खालको कुरा चाहिँ तिमीहरूको प्रोजेक्टको उसमा भर पर्छ प्रोजेक्टको नेचर कस्तो हो टाइप कस्तो हो अथवा कतिवटा टास्क कन्टेन गर्छ त्यसमा भर पर्ने भयो र तिमीहरूले ब्रेकडाउन गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यति छोटो पनि गर्नु भएन कि कुनै टास्कहरू मिसिङ होस् र त्यति धेरै पनि टास्कहरू राख्नु भएन कि जसले गर्दाखेरि तिमीहरूलाई चाहिँ एनालाइसिस गर्नलाई नै टिडियस होस् त्यस्तो खालको चिज चाहिँ गर्नु चाहिँ भएन है भने चाहिँ तिमीहरूले चाहिँ मैले कुन कुन टास्कहरू राख्दाखेरि चाहिँ मेरो ओभरअल प्रोजेक्टको अब्जेक्टिभ र गोल चाहिँ मिट हुन्छ त त्यो टास्कहरू चाहिँ तिमीहरूले छुटाउनु चाहिँ भएन भन्ने खालको कुरा हो है त्यो अनुसारले तिमीहरूले चाहिँ गर्नु पर्यो ल अब मलाई कसैले भन्न सक्छ त यो डब्लुबिएस को बेनिफिट अथवा यो डब्लुबिएस को चाहिँ युजेस भनेको चाहिँ के रहेछ त अब ल भने त कहिलेकाहीँ सोधिन्छ एक्जाममा मैले यहाँ राखेको छैन वाट आर द बेनिफिट एन्ड युजेस अफ डब्लुबिएस भनेर भनिदिन्छ अब के भन्छ होला भन किन गर्नुपर्ने रहेछ त किन गर्नु पर्यो होला भन त नम्बर 1 पोइन्ट किन गर्नु पर्यो होला भन प्लानिङ सजिलो पार्ने हो सर अनि त्यो के काम गर्नुपर्छ अगाडि नै थाहा हुन्छ नम्बर अफ म्यान पावर कति लेभल आउनु पर्ने कति गर्नुपर्ने त्यसलाई पनि सजिलो हुने भयो यसरी भनौँ पहिला भनेको के हो त भन्दाखेरि पार्टिसन अफ द वर्क हैन त पार्टिसन अफ द टोटल प्रोजेक्ट वर्क त्यसलाई पार्टिसन गर्न सक्ने भयो हामीले डब्लुबिएस बाट अनि तिमीले भने जस्तै अघि कति म्यान पावर लाग्छ के लाग्छ भन्नुको मतलब त्यो केसँग रिलेटेड भयो त भन्दाखेरि कस्टसँग रिलेटेड भयो भनेपछि हामीले के गर्न सक्ने भयो त भन्दाखेरि प्रोजेक्टमा एक्चुअल कस्ट चाहिँ कति लाग्दो रहेछ है भन्ने खालको कुरा पनि हामीले के गर्न सक्ने भयो त भन्दाखेरि चाहिँ डब्लुबिएस बाट थाहा हुने भयो भन्ने कुरा हो अर्को कुरा जस्तो अघि हामीले भनेको थियौँ नि प्रोजेक्टको टास्कहरुको चाहिँ रेस्पोन्सिबिलिटी हैन जिम्मेवारी हामीले के गर्न सक्ने रहेछौं त भन्दाखेरि चाहिँ असाइन गर्न सक्ने रहेछौं क्या तेरो टास्क हो यो मान्छेले यो काम गर्छ यो मान्छेले यो काम गर्छ भनेर चाहिँ हामी चाहिँ के गर्न सक्छौं त एउटा हामी असाइन गर्न सक्छौं अर्को फाइनल्ली जुन रिस्क भन्ने कुरा छ त्यो रिस्क भन्ने कुरालाई केही हदसम्म चाहिँ हामी मिनिमाइज चाहिँ डब्लुबिएस को आधारबाट पनि गर्न सक्छौं भनेर भन्नु पर्यो त्यसरी भन्नु पर्यो है ल तिमीहरुलाई त्यो असाइनमेन्ट्स पनि मैले भनिहाले यति हो तिमीहरुको डब्लुबिएस भनेको है त ओके ल अब अर्को टपिक हेरौं तिमीहरुको चाहिँ शेड्युलिङ है त तिमीले सुनिरहेको कुरा हो तिमीले क्रिकेट म्याच हेर्छ है हैन हेर्छ हैन जस्तै हेर हेर ओके अहिले क्रिकेट म्याचमा नजाउँ अहिले क्रिकेट म्याचमा अहिले एकछिनमा जाउँला ल अब हेर शेड्युल जस्तो तिमीहरुको हेर है शेड्युल अहिले बिहान 7 बजेदेखि 8:40 सम्म प्रोजेक्ट इन्जिनियरिङको क्लास 8:40 देखि केको क्लास छ भने त 10:20 सम्म रूरल इलेक्ट्रिफिकेसन ओके अनि 10:20 के रे 10:20 देखि 11:10 सम्म तिमीहरुको ब्रेक अनि 11:10 देखि फेरि केको क्लास छ युटिलाइजेसन अनि 12:50 देखि त्यसपछि सर बाइ बाइ बिदा हो ल हेर तिमीहरुले हेर त त्यो आजको तिमीहरुको पढाइको काम भनौं न त्यो पढाइको कामलाई तिमीहरुले अथवा डिपार्टमेन्टले के गर्देको छ तिमीहरुको टाइम अनुसार चाहिँ तिमीहरुले यो समयमा यो सब्जेक्ट पढ्नु पर्छ है
भनेर तिमीहरूलाई के गरिदिएको छ, छुट्याइदिएको छ नि त। त्यो चिजलाई नै हामी के भन्छौँ त भन्दाखेरि शेड्युल भनेर भनेको हो क्या। हाम्रो प्रोजेक्ट इन्जिनियरिङको शेड्युल के रहेछ त, 7 बजेदेखि 8:40 सम्मको शेड्युल रहेछ हैन त। त्यो टाइमलाई हामीले के गर्यौँ, फेज बनायौँ क्या। 8:40 देखि 10:20 सम्म अर्को खोइ के क्लास भन्यौँ, त्यो अर्को त्यो क्लासको लागि छुट्याइएको तिमीहरूको टाइम हो। भनेपछि शेड्युल भनेको के रहेछ त भन्दाखेरि चाहिँ टाइमलाई फेज बनाएर है, टाइमलाई फेज बनाएर कुनै पनि टास्क कसरी गर्ने त भनेर यदि हामी प्लानिङ गर्छौँ भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ शेड्युल गरेको हो भनेर भन्छौँ। भनेपछि वाट इज शेड्युल भन्ने बित्तिकै शेड्युल इज अ टाइम फेज प्लान फर परफर्मिङ द वर्क नेसेसरी टु कम्प्लिट द प्रोजेक्ट, अथवा अ शेड्युल इज अ टुल टु डिटरमाइन द एक्टिभिटिज नेसेसरी टु कम्प्लिट द प्रोजेक्ट। हेर हैन त, भनेपछि कुनै पनि प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि चाहिँ के एक्टिभिटिजहरू गर्नुपर्छ त, त्यो चिजलाई प्लानिङ गर्ने भनेको नै के हो त भन्दाखेरि शेड्युल हो। द टाइम इट विल टेक टु कम्प्लिट द एक्टिभिटिज एन्ड द सिक्वेन्स इन विच द वर्क मस्ट बी परफर्म टु कम्प्लिट द प्रोजेक्ट इन अ टाइमली एन्ड कस्ट इफेक्टिभ म्यानर। यो चिज भनेको तिमीहरूको शेड्युलिङ भयो। अथवा डेफिनेसन हेर है, वाट इज प्रोजेक्ट शेड्युलिङ भनेर भनिदियो भनेदेखि तिमीहरूले के बुझ्ने त भन्दाखेरि यहाँ कन्स्ट्रक्सनको ठाउँमा तिमीलाई प्रोजेक्ट भनेर पनि भनिदिन्छ है। प्रोजेक्ट शेड्युलिङ इज अ ग्राफिकल रिप्रेजेन्टेसन हो। यही भनेको कुरालाई अघि भर्खर जुन भन्यो नि, त्यही भनेको कुरालाई चाहिँ यदि तिमीले ग्राफिकल्ली रिप्रेजेन्ट गर्छौ भनेदेखि चाहिँ त्यो भनेको के हो त भन्दाखेरि चाहिँ प्रोजेक्ट शेड्युलिङ हो है भनेर बुझ्नु पर्यो। भनेपछि ग्राफिकल रिप्रेजेन्टेसन विच सोज द फेजिङ रेट अफ द कन्स्ट्रक्सन एक्टिभिटिज with the starting and completion dates and the sequential relationship among the various activities or operations in a project so that work can be carried out in an orderly and effective manner है। भनेको त्यही कुरा जुन तिमीहरूको चाहिँ एक्टिभिटीहरू कहिले सकिन्छ, कहिले सुरु हुन्छ, एक्टिभिटीहरूको बीचमा चाहिँ तिमीहरूको सिक्वेन्स के छ भनेर इस्टिमेट अथवा प्रेडिक्ट गर्नको लागि हामीले चाहिँ शेड्युल गर्छौँ। अर्को टु कन्ट्रोल फाइनेन्सिङ एन्ड पेमेन्ट भनेर भन्छ क्या। भएर कुनै पनि काम गर्दाखेरि हामीले पैसाको खर्च त हुन्छ। अब काम भनेको के हुन्छ त भन्दाखेरि तिमीले ला गर भनेर एकैचोटि पैसाको पेमेन्ट पनि गर्दैनौ, अनि काम सकिसके पछाडि पनि तिमीले चाहिँ एकैचोटि पैसाको पेमेन्ट गर्दैनौ। काम सुरु हुनुभन्दा अगाडि पनि एज अ होल पैसा तिमीले पेमेन्ट गर्दैनौ, काम सकिसके पछाडि पनि एज अ होल पैसा पेमेन्ट गर्दैनौ। तिमीले के गर्छौ त त्यो पैसा फेज वाइज तिमीले के गर्छौ, पेमेन्ट गर्छौ। र तिमीले कसरी गर्छौ त अझै भन्दाखेरि चाहिँ एक्चुअलमा पर्फर्मेन्स कस्तो भइरहेछ त त्यो शेड्युल हेर्छौ क्या। तिमीले एक्चुअल शेड्युल हेर्छौ, फिल्डमा कस्तो काम भइरहेछ त त्यो शेड्युलको आधारबाट चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ त्यो ठेकदारलाई चाहिँ तिमीले चाहिँ पैसा दिन्छौ है भन्ने खालको कुरा भयो, पेमेन्ट गर्छौ भन्ने खालको कुरा भयो। भनेपछि फाइनेन्सिङ र पेमेन्टलाई पनि कन्ट्रोल गर्दो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। त्यसै गरी अर्को टु सर्भ एज अ रेकर्ड रे। हेर जस्तो पास्टमा तिम्रो त्यस्तै तिमीले जुन प्रोजेक्ट गर्न खोजिरहेछौ त्यो प्रोजेक्टको लागि त तिमीले पास्टमा त्यस्तै नेचरको प्रोजेक्टको चाहिँ तिमीले शेड्युल लियौ भने के हुन सक्छ, तिमीलाई प्लानिङ गर्नको लागि, नयाँ प्रोजेक्ट प्लानिङ गर्नको लागि सजिलो हुन्छ। अथवा अब भोलिको दिनमा गएर तिमीले अहिले गरिरहेको प्रोजेक्टको चाहिँ सरी हेर अब भोलिको दिनमा गएर अहिले गरिरहेको टाइपको प्रोजेक्टको तिमीले गर्न खोजिरहेछौ भनेदेखि चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ तिमीले अहिले गरेको प्रोजेक्टको चाहिँ शेड्युलले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि भविष्यको लागि चाहिँ तिम्रो चाहिँ रेकर्डको रूपमा चाहिँ एउटा काम गर्न सक्ने भयो है भन्ने खालको कुरा हो। यो भनेको तिमीहरूको रेकर्डको लागि। अर्को हेर टु सपोर्ट डिले क्लेम भन्छ क्या। हेर डिले भन्नुको मतलब ढिलो। प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि कुनै पनि प्रोजेक्ट तिम्रो चाहिँ टाइममा सकिने भन्ने खालको कुरा चाहिँ रेयर नै हुन्छ। डिले आर इनइभिटेबल इन प्रोजेक्ट क्या, जसलाई एभोइड गर्न सकिँदैन। डिले भन्ने कुरा हुन्छ हुन्छ प्रोजेक्टमा। अब त्यो डिले भइसकेपछि के हुन्छ त भन्दाखेरि कसको कारणले डिले भयो त, कन्ट्र्याक्टरको कारणले भयो कि कन्सल्ट्यान्टको कारणले भयो कि होइन अनरको कारणले भयो कि कसको कारणले डिले भयो त हो। अब त्यहाँनिर क्लेम आउँछ। क्लेम आउँछ भन्नुको मतलब चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो यसको कारणले गर्दाखेरि डिले भएको र यसले पेमेन्ट गर्नुपर्छ, जति हानि नोक्सानी भयो त्यसले पेमेन्ट गर्नुपर्छ भन्ने कुरा हो। अब त्यो चिजलाई मिलाउने कुरा कसले गर्छ त भन्दाखेरि शेड्युलले गर्छ। किनभने शेड्युलमा के हुन्छ त भन्दाखेरि एक्चुअल पर्फर्मेन्स कस्तो भएको छ, तिमीले प्लानिङ कस्तो गरेका छौ, त्यो सबै चिजलाई आधार बनाएर तिमीले चाहिँ त्यो क्लेमलाई सेटलमेन्ट गर्न सक्छौ है भन्ने खालको कुरा भयो। अर्को कुनै चेन्जेस र अनसर्टेनिटिजहरू आयो, अघि हामीले डब्लुबिएसमा भनेको थियौँ नि, प्रोजेक्टको स्कोपलाई हेरेर कुनै पनि टास्कलाई एड गर्न सकिन्छ, इलिमिनेट गर्न सकिन्छ भन्ने खालको कुरा हो नि। भनेपछि
प्रोजेक्ट युनिक भएको हुनाले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ कुनै त्यस्ता अनसर्टेनिटिजहरू आयो भने त्यो टास्कलाई हामी के गर्न सक्छौँ त एडिसन अथवा एलिमिनेसन अथवा त्यसको टाइमहरूलाई चाहिँ हामी चाहिँ फेरि फ्लेक्सिबल बनाउन सक्छौँ है भन्ने खालको कुरा भयो। भनेपछि यो कारणले यो 5 वटा कारणले चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सेड्युल गर्नुपर्छ है भन्ने खालको कुरा भयो। तिमीलाई सोधिरहेको हुन्छ है बेला बेलामा वाट इज सेड्युल, वाट इज प्रोजेक्ट सेड्युलिङ एन्ड डिस्कस अबाउट इट इम्पोर्टेन्स अथवा वाइ यु निड टु डु द सेड्युलिङ इन प्लानिङ एनी प्रोजेक्ट भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ तिमीलाई 4 नम्बर 5 नम्बरमा सोधिरहेको हुन्छ। भनेपछि यो चिजलाई चाहिँ तिमीहरूले चाहिँ विचार गर्नु पर्यो भन्ने खालको कुरा भयो। अब हेर अर्को सेड्युल गर्ने टेक्निक्सहरू जस्तो पहिलो भनेको के रहेछ त भन्दाखेरि बार चार्ट है, बार चार्ट अथवा ग्यान्ट चार्ट। यो बार चार्ट र ग्यान्ट चार्ट भनेको एउटै हो है, यो ग्यान्ट भन्ने मान्छेले बनाएको हुनाले यसलाई ग्यान्ट चार्ट भनेर पनि भनिन्छ। अब बार चार्ट भित्र अर्को के पर्छ, एउटा लिङ्क बार चार्ट भन्ने पर्छ, अर्को के पर्छ त भन्दाखेरि चाहिँ माइलस्टोन चार्ट भन्ने कुरा पर्छ। यो बार चार्ट भित्रै पर्ने कुरा हो है, त्यसरी बुझ्नु पर्यो। यहाँ माइलस्टोन चार्ट मैले राखेको छैन अहिले, यहाँ बिर्सिएको रहेछु मैले। भनेपछि लिङ्क बार चार्ट र माइलस्टोन चार्ट भन्ने कुरालाई सम्झिनु पर्यो। अर्को मेजर भनेको हामीले 16 नम्बरको न्युमेरिकल भनेको यसबाट हो, यो सिपिएम क्रिटिकल पाथ मेथड भनेर भन्छ। अर्को भनेको प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक जसलाई हामी के भन्छौँ पल्ट भनेर भन्छौँ। अर्को लाइन अफ ब्यालेन्स भन्छ, यो हामीले पढ्नु पर्दैन है, यो हाम्रो कोर्समा छैन, वी डोन्ट निड दिस। र अर्को भनेको के रहेछ त भन्दाखेरि चाहिँ पिडिएम भन्छ, प्रेसिडेन्स डायग्रामिङ मेथड भनेर भन्छ। भनेपछि यो लाइन अफ ब्यालेन्स भन्ने मात्रै चाहिँ हामीले चाहिँ पढ्नु चाहिँ पर्दैन भनेर बुझ्नु पर्यो है त। ठिक छ, बुझ्दैछौ? यस सर। ओके ल अब आयो बल्ल। अब हेर बार चार्ट अथवा ग्यान्ट चार्ट है त। अब हेर यो अर्को टुल हो, यहाँ हेर यसमा तिमीहरूले अघि मैले क्रिकेट भन्दै थिएँ, यहाँ हेर क्रिकेट यहाँ मैले बनाएको कोरेको देखिरहेको छु है। यो रन हो रे, ल यो रन हो रे, यो ओभर हो रे हेर है। यहाँ हेर फर एक्जाम्पल यो फर्स्ट ओभर, यो सेकेन्ड ओभर, यो थर्ड ओभर, यो फोर्थ ओभर र यो अझै ल यसरी गर्नु, ल यो फिफ्थ ओभर लिएर यसरी मैले भनेर हेर 0 1 2 3 4 5 यो ग्राफबाट तिमीहरूले के बुझ्यौ होला भन त? कुन ओभरमा कति रन बन्या, कुन ओभरमा कति रन बन्या हो र त्यो बुझ्ने आधार के हो भन त? त्यो के आधारबाट त्यो तिमीले बुझ्यौ भन त? यो कुरालाई के देखेर बुझ्यौ यहाँ भन्न खोजेको? त्यो ग्राफमा तिमीले के कुरा त्यस्तो देख्यौ र यो ओभरमा यति रन बन्यो भनेर तिमीले भन्यौ भन त? ओ त्यो अझै अझै मैले क्लियर गर्न सक्ने त्यो ग्राफमा त्यस्तो के कुरा देख्यौ त ताकि तिमीहरूलाई के इन्फर्मेसन पायौ त भन्दाखेरि चाहिँ यो ओभरमा यति रन बन्यो भनेर के त्यस्तो कुरा देखेर भन्यौ त भन्दैछु ग्राफभित्र? फ्लक्चुएसन भइरहेछ नि त, कहिले घटी कहिले बढी भइरहेछ नि त रन, मतलब ओभर अनुसार रन तल माथि भइरहेछ नि त। यसरी भन्नु पर्यो। मैले खोजेको कुरा के हो भन्दाखेरि त्यो ग्राफको लेन्थ होइन हो हो त्यो ग्राफको भन्न, ग्राफ होइन, ग्राफ मैले उल्टो भनेको छु, ग्राफ होइन, त्यो बारको। त्यहाँ तिमीहरूलाई एउटा बार दिएको छ हेर प्रत्येक ओभरमा, त्यो बारको लेन्थले तिमीहरूलाई के बताइरहेछ त भन्दाखेरि चाहिँ यो ओभरमा यति रन हो। हेर त्यो बारको लेन्थ जति जति हाइट बढी भयो के भएको हो त? रन के भएको? धेरै भएको। अनि जति जति तिमीहरूको बारको लेन्थ थोरै भएको हो, कम भएको हो, रन के भएको हो त भन्दाखेरि चाहिँ थोरै भएको होइन र। यो बारको लेन्थले तिमीहरूलाई के बताएको हो त भन्दाखेरि त्यो इन्फर्मेसन दिएको हो। भने चाहिँ बार चार्टको आधारबाट तिमीले के थाहा पायो त भन्दाखेरि यहाँनिर बारको लेन्थको आधारबाट चाहिँ यो ओभरमा यति रन भयो भनेर बुझ्यौ। त्यस्तै प्रोजेक्टमा पनि के गरिन्छ त भन्दाखेरि चाहिँ प्रत्येक एक्टिभिटीलाई जसरी तिमीले यहाँनिर के गर्यौ त, प्रत्येक ओभरमा तिमीले एउटा बार दिएको छौ नि, त्यस्तै के गरिन्छ प्रोजेक्टमा भएका पनि प्रत्येक टास्कलाई के गरिन्छ, तिमीहरूको एउटा सर्टेन लेन्थ दिइन्छ, त्यो बार दिइन्छ, त्यो बारको सर्टेन लेन्थ हुन्छ। त्यो लेन्थले के बुझाउँछ त भन्दाखेरि यो प्रोजेक्टको यो टास्कलाई चाहिँ यति समय लाग्छ है,
भन्ने कुरा चाहिँ देखाउने काम गर्छ क्या बुझ्यो है कुरो भनेपछि ग्राफिकल रिप्रेजेन्टेसन अफ द कम्प्लिसन अफ द भेरियस एक्टिभिटिज अफ द प्रोजेक्ट रे है पहिलो यो भयो यसलाई किन ग्यान्ट चार्ट भनेको त भन्दाखेरि यो हेनरी ग्यान्ट भन्ने मान्छेले तिम्रो 1919 मा बनाएको हुनाले 1919 मा यसले डेभलप गरेको हुनाले चाहिँ के गरेको हो त भन्दाखेरि यसलाई ग्यान्ट चार्ट भनेर पनि भन्या हो अब यहाँ द जब और एक्टिभिटिज आर लिस्टेड भर्टिकल्ली जस्तो यहाँ रनलाई भर्टिकल्ली लिस्टिङ गरेको छ भने यहाँ पनि के गरिन्छ त भन्दाखेरि जब र एक्टिभिटिजलाई के गरिन्छ भर्टिकल्ली लिस्टिङ गरिन्छ अनि इच अफ देम इज अलॉटेड अ हराइजन्टल स्ट्रिप यहाँ भर्टिकल स्ट्रिप दियो भने अब के गरिन्छ प्रोजेक्टको सन्दर्भमा चाहिँ हरिजेन्टल स्ट्रिप दिन्छ त्यो हरिजेन्टल स्ट्रिपले के डिनोट गर्छ त भन्दाखेरि चाहिँ एस्टिमेटेड टाइम टु कम्प्लिट दैट पर्टिकुलर एक्टिभिटी त्यो बारको लेन्थले अथवा त्यो हराइजेन्टल स्ट्रिपको लेन्थले के बुझाउने भयो त भन्दाखेरि चाहिँ त्यसलाई कति समय लाग्छ है भन्ने कुरालाई चाहिँ बुझाउने भयो भनेपछि युज्ड एज प्लानिङ एन्ड शेड्युलिङ टुल फर स्मल एन्ड मिडियम साइज प्रोजेक्ट हेर है यो जहिले पनि विचार गर्नु तिमीहरूलाई सोधिन्छ एक्जाममा कहिले काहीँ इन वाट सिचुएसन डु यु प्रिफर द बार चार्ट एनालाइसिस भनेर भनिदिन्छ भनेपछि बार चार्ट एनालाइसिस इज प्रिफर्ड फर दोज सिचुएसन वेयर द activities for the small and the medium size project भन्दिने where the number of activities are very less भनेर भन्ने के है bar chart is preferred for such project whose project is small and medium size project which is small and medium size project and the number of activities to be performed in the project is very less भनेर त्यहाँ भाषा मिलाएर चाहिँ तिमीले लेखिदिनु पर्यो भनेपछि बार चार्ट भनेको के हुन्छ त सानो र मिडियम साइज प्रोजेक्टको लागि मात्रै युज हुँदो रहेछ है भन्ने कुरालाई बुझ्नु पर्यो है यतै भने अब यहाँनिर ब्रेक डाउन द होल प्रोजेक्ट इन्टु भेरियस एक्टिभिटिज इन्टु सब अब हेर यहाँ लजिकल सिक्वेन्सको मिनिङ के हो थाहा छ लजिकल सिक्वेन्स भनेको जस्तो के हो त भन्दाखेरि कुन काम सकेपछि कुन काम सुरु हुन्छ कुन कामलाई कुन कामले फलो गर्छ कुन कामलाई चाहिँ कुन कामले प्रिसिड गर्छ कुन र कुन काम चाहिँ कन्करेन्टली एउटै पोइन्ट इन टाइममा सुरु हुन्छन् प्यारालली सुरु हुन्छन् त्यो चिज चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ क्या हामीले रियलमा हामीले थाहा पाउनुपर्छ त्यो कुरा भनेको है भनेपछि लजिकल सिक्वेन्स डेभलप गर्ने त्यस पछाडि प्रत्येकको टाइम एस्टिमेट गर्ने र फाइनल्ली बाइ युजिङ द नम्बर अफ बार्स हैन अनि त्यहाँबाट के गर्छौ त भन्दाखेरि हामी चाहिँ बार चार्ट पत्ता लगाउँछौँ जस्तो यहाँ है फर एक्जाम्पल मैले तिमीलाई एउटा एक्जाम्पल देखाएको छु देखिरह होला हौ हेर मैले अघि भने जस्तै जब्स आर लिस्टेड भर्टिकल्ली हेर सबै कामहरुलाई मैले यहाँ बिल्डिङ प्रोजेक्टको राखेको छ है सबै कामलाई मैले के गरेको छु यहाँनिर भर्टिकल्ली लिस्टिङ गरेको छु हेर 7 वटा काम रहेछ र यतापट्टि तिम्रो टाइम भयो टाइम मैले केमा राखेको छु मन्थमा राखेको छु हेर माथि अनि प्रत्येक कामलाई मैले के गरेको छु हेर त एउटा बारको माध्यमबाट मैले एउटा लिस्टिङ गरेको छु भन्नुको मतलब सबैलाई हराइजेन्टल स्ट्रिप मैले के गरेको छु प्रोभाइड गरेको छु हेर यहाँनिर लजिकल सिक्वेन्स अघि भने जस्तै के हो त भन्दाखेरि फाउन्डेसन सकेपछि आरसीसी सुरु हुन्छ आरसीसी र इलेक्ट्रिकल वर्क्स के हुँदो रहेछ त प्यारालली सुरु हुँदो रहेछ कन्करेन्टली त्यो भन्न खोजेको है भनेपछि यसरी तिमीले के गर्छौ लजिकल सिक्वेन्स डेभलप गरेर प्रत्येक कामलाई तिमीले चाहिँ एउटा के गर्छौ हराइजेन्टल स्ट्रिप दिन्छौ र त्यो हराइजेन्टल स्ट्रिप दिइसकेपछि तिमीले लास्टमा के थाहा पाउँछौ त भन्दाखेरि चाहिँ ओभरअल मेरो प्रोजेक्टको कम्प्लिसन टाइम चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यति दिनमा सकिने रहेछ है भन्ने खालको कुरा तिमीले बुझ्न सक्छौ बुझिन्छ यो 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 यसबाट बुझिन्छ यो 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 ग्राफबाट भनौं अथवा यो डायग्रामबाट बुझिन्छ नि हैन यस सर सर हेलो हजुर हजुर सर यो हरिजेन्टल स्ट्रिप को सट्टा के यसमा डेट र त्यो मन्थहरु लेख्न पाइन्छ नि कि फाउन्डेसन वर्क 15 डेजको हो के पाइँदैन त्यो यहाँ सुन न त्यो लेखेर मात्रै लेख्यो भनेदेखि त ग्राफिकल रिप्रेजेन्टेसन नै भएन नि त हैन र यो मानव सर हाम्रो रिसर्च चाहिँ 15 डेजमै भ्यायो भनेपछि त्यो जुन महिनामा बनाएको त्यो पुरै महिनामा त्यो स्ट्रिप बनाउनु पर्यो जस्तो सुन न जस्तो तिम्रो चाहिँ ल भन न तिमीले एउटा रिसर्च भन्ने कुरालाई चाहिँ तिम्रो 2 महिना लाग्छ रे हैन तिमीले टाइमलाई के गर्न सक्ने भयो त तिमीले चाहिँ डेमै तिमीले चाहिँ ब्रेकडाउन गर्न सक्ने भयो हैन होइन भन्दाखेरि तिमीले के गर्न सक्ने भयो त भन्दाखेरि डेमा ब्रेक गर्दाखेरि मलाई लामो हुन्छ भने जस्तो लाग्छ भन्दाखेरि तिमीले त्यसलाई के गर्न सक्छौ वीकमा ब्रेक गर्न सक्छौ नि त हैन र त्यो वीकमा ब्रेक गर्ने मैले त्यो भन्ने आँटा त तिमीहरुलाई हेर अब तिमीहरुलाई अर्को असाइनमेन्ट छ है यहाँ क्लियर हो अब तिमीहरु
अर्को असाइनमेन्ट तिमीले नै कुरा उठायौ, मैले त्यही नै भन्न आँटेको थिएँ अहिले भर्खरै। तिमीहरूको फाइनल इयर प्रोजेक्ट अब तिमीहरूको ऊ भइसक्यो होइन, भनौँ न फिक्स भइसक्यो होइन त? भइसक्यो सर। भइसक्यो। अब तिमीहरूलाई मोटामोटी के थाहा हुन्छ भन्दाखेरि चाहिँ, अब मैले सुन्नमा आएको हेर, अब तिमीहरूको यो सेमेस्टरको के हुन्छ त भन्दाखेरि चाहिँ अब अनलाइन भए पनि क्लास के अरे जाँच गर्ने के गर्ने भन्ने खालको पनि कता कता गाई सुनिरहेको छु। फिजिकल्ली हुन पाएन भने पनि गर्ने भन्ने खालको कुरा कता कता के सुनिरहेको छु है म। जे होस् अहिले के बुझ, दसैँतिर तिमीहरूको यो जाँच हुन्छ, साउन भदौतिर है। अनि अर्को सेमेस्टर के हुन्छ त, दसैँ पछाडि सुरु भयो भने तिमीहरूको लगभग चैतसम्ममा तिमीहरूको के हुन्छ त, यो अब तिमीहरूको इन्जिनियरिङको काम सकिन्छ अथवा प्रोजेक्टको डिफेन्स तिमीहरूको चैतसम्ममा हुन्छ भनेर बुझ। भनेपछि अब तिमीहरूले काम सुरु पनि गरिसक्यो होला अलिअलि होइन, केही न केही हदसम्म केही न केही अलिअलि इनिसिएसन त गरिसक्यो होला भने तिमीहरूले अब के गर्ने त भन्दाखेरि यो जेठ महिनादेखिको चैत महिनासम्ममा तिमीहरूले प्रोजेक्टमा गर्नुपर्ने टास्क, फाइनल इयर प्रोजेक्टको गर्नुपर्ने टास्क तिमीहरूले के गर्ने? सबभन्दा पहिला वर्क ब्रेकडाउन गर्ने। फर्स्ट अफ अल काम सबै WBS भनेर छुट्याउने। WBS भनेर छुट्याइसके पछाडि चाहिँ तिमीहरूले इच एन्ड एभ्री कामलाई चाहिँ कति कति समय लाग्न सक्छ तिमीहरूले आफैले इस्टिमेट गर्ने। तिमीहरूको लागि रियल प्रोजेक्ट हो क्या अब त्यो है, प्र्याक्टिकल बेसिसमा। अब तिमीहरूले चाहिँ मलाई यो काम यति यति समयमा यसरी, तिमीलाई डेडलाइन थाहा छ नि त। ओके, यो अहिले सानो प्रोजेक्ट भएको हिसाबले तिमीले थाहा पायो होला होइन। सुरुमा एउटा यो कामै नगरिकन त यो हुँदैन भन्ने खालको कुरा, त्यो लजिक त एक हिसाबले ठिकै होला, काम त गर्नै पर्यो। अब हेर है, यो बढ्यो भने हेर, यो बढ्यो भने यो ओभरअल प्रोजेक्टको ड्युरेसन 6 महिनाबाट 7 महिना पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। त्यो बार चार्टले भन्न सक्दैन क्या, त्यो बार चार्टको लिमिटेसन्स हो त्यो। किन हो भन्दाखेरि चाहिँ जस्तो फाउन्डेसन वर्क र तिम्रो यो लास्टको एक्सटेरियर फिनिसको सम्बन्ध के हो, आरसिसी र तिम्रो यो भनौँ न इन्टेरियर फिनिसको सम्बन्ध के हो, यिनीहरूको एक आपसमा एक्टिभिटीको एक आपसको डिपेन्डेन्सी के छ त, त्यो चिज चाहिँ बार चार्टले भन्न सक्दैन क्या। कुरा बुझ्यौ? त्यही भएर हामीले एकदम बढ्छ नै अथवा बढ्दैन नै भनेर ठोकुवाका साथ हामी भन्न सक्दैनौँ। यहाँ त्यही भएर लेखा छ नि, हेर न, नो डिफाइन्ड रिलेसनसिप। त्यो डिफाइन्ड रिलेसनसिप चाहिँ तिमीहरूको चाहिँ बार चार्टबाट भन्न सकिँदैन। तर यो चिजको ओभरकम कसले गर्छ त भन्दाखेरि चाहिँ क्रिटिकल पाथ मेथडबाट चाहिँ हाम्रो चाहिँ ओभरकम हुन्छ। जस्तो फाउन्डेसन वर्क भन्ने कुरा चाहिँ तिम्रो डिले भयो भने ओभरअल प्रोजेक्ट डिले हुन्छ कि हुँदैन त भनेर चाहिँ तिम्रो चाहिँ फेरि उसले भनिदिन्छ, के अरे सिपिएमले चाहिँ भनिदिन्छ है। बार चार्टले चाहिँ त्यो कुरा चाहिँ भन्न चाहिँ सक्दैन। यो बार चार्टको मेजर के हो त, डिसएडभान्टेजेस हो भनेर। सेकेन्ड पोइन्टमा हेरेर त्यही लेखा छ, ल्याक अफ इन्टर रिलेसनसिप एन्ड इन्टरडिपेन्डेन्सिज अमोङ द एक्टिभिटिज है। अर्को हेर, इट क्यान नट बी युज एज अ कन्ट्रोल डिभाइस, नभने यसलाई डिभाइस होइन, यो टुल हो है। इट क्यान नट बी युज एज अ कन्ट्रोल टुल फर लार्ज प्रोजेक्ट। अघि भनिहाल्यो हामीले, धेरैवटा प्रोजेक्टहरू भएको एक्टिभिटीहरू भएको प्रोजेक्टमा चाहिँ हामीले चाहिँ उ गर्न सक्दैनौँ। अनि अर्को, इच एक्टिभिटी रिसिभ्स द कन्सिडरेसन विथ नो इन्डिकेसन वेयर द म्यानेजमेन्ट एट्र्याक्सन सुड बी फोकस्ड। यो के भनेको यहाँ आएर, तिम्रो जस्तो भनौँ न, फाउन्डेसनले गर्दाखेरि फाउन्डेसन ढिलो भयो भने मेरो प्रोजेक्टको ड्युरेसन ढिलो हुन्छ कि, आरसिसी ढिलो भयो भने ढिलो हुन्छ कि, डोर्स एन्ड विन्डोज ढिलो भयो भने ढिलो हुन्छ कि, त्यो हामीलाई थाहा छैन क्या। किनभने एक आपसको डिपेन्डेन्सी नै थाहा छैन भनेदेखि त कसले गर्दाखेरि हाम्रो प्रोजेक्टको काम चाहिँ ढिलो हुन्छ त, ओभरअल प्रोजेक्टको ड्युरेसन डिले हुन्छ त। त्यो थाहा नपाएपछि हामीले के गर्नु पर्यो त, प्रत्येक कामलाई हामीले के गर्नु पर्यो, एउटै प्रायोरिटीमा है, इक्वल इम्पोर्टेन्समा हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ काम गर्नु पर्यो। त्यही भनेको अहिले, इच एक्टिभिटी रिसिभ्स द कन्सिडरेसन विथ नो इन्डिकेसन वेयर द म्यानेजमेन्ट एट्र्याक्सन सुड बी फोकस। म्यानेजमेन्टले चाहिँ कहाँ फोकस गर्ने हो त होइन भन्दाखेरि चाहिँ के गर्नु पर्यो त, सबैलाई एउटै कन्सिडरेसनमा फोकस गर्नु पर्यो भन्ने खालको कुरा हो। अनि लास्टमा हेर, क्रिटिकल एक्टिभिटिज भनेको छ, फ्लोट भनेको छ। अब अहिले तिमीहरूले ठ्याक्कै यो बुझ्दैनौ, किनभने सिपिएममा पुग्नुपर्छ त्यसको लागि है। र त्यो पुगेपछि तिमीहरूले यो चिज चाहिँ त्यही बेलामा बुझ्छौ, म त्यही बेलामा म भनिदिउँला। हुन्छ? बुझिन्छ? केही क्वेसन छ?